स्कार्फ हालेर हात गमले चाप्टुप्पो टाँसेर त्यसपछि फुल रातो फुल You ain't gotta say my name. You ain't gotta say my name. हेलो वाट्सअप गाइस कस्तो छ तपाईँले हेरेन है टक्क लाएर मेरो भ्लग सुरु गरेको कामबाट टक्क फेरि म काममा जान लाग्छु है टक्क मेरो भ्लग चाहिँ 2-3 दिन बजी सुरु भयो म गाउँमा गएको थिएँ अनि गाउँमा अगाडि यताउति काम थियो अनि त्यो कामको पनि यताउति धाउँदा अब भ्लग बनाउनै भएन अनि यता काठमाडौँ आउने बेला पनि हतारमा आएको भ्लगहरू के बनाउनै भएन टक्क अनि आज चाहिँ टक्क बनाएर छ है टक्क लगाएर अब म काममा जान लाग्छु टक्क म चाहिँ रेडी भइसक्यो है सर्ट लगाएर अब रेडी भइसक्यो होइन अब टक्क जान लाग्छु सर्ट लगाएर त्यही हो अहिले हामी चाहिँ टक्क लगाएर निक्लिसक्यो है बाहिर घाम चाहिँ यस्तो चर्को छ बाहिर बाफ्रे हिजोतिर पानी परेर होला आज त यस्तो चर्को घाम लागेको छ नि बिहान बिहानै ल यहाँनिर फुलहरू नि क्या बप्पा लेखेर छ कि हरियो न हरियो है सेतो फुल रातो फुल लेखेर छ अब त्यहाँ हामीले देखिसक्यो है टक्क यहाँ बाइक निकाल्दैछ है घाम कति चर्को हो चर्को घाम लागेर चाहिँ मजा आइसक्यो टक्क लगाएर पसलमा टक्क अनि सानो मिलान बाइक छ है सब बिग्रेर बसिरहेको छ कति दिनपछि पत्ता लगाएको टक्क सबै सानो बिग्रेर बसिरहेको छ र सबै सानोहरू अब डाङडुङको मिलाइहाल्नुपर्छ है अब यो माथिको यो डोरमेट अनि तलको त्यो पर भएको डोरमेटलाई चाहिँ वहाँ पर त्यो छेउमा लगेर सबै त्यो छेउमा मिलाइराख्नुपर्छ अनि यिनीहरूलाई चाहिँ यो स्याम्बल र यो स्याम्बललाई मात्र स्याम्बल मात्र यहाँ राख्ने यो डोरमेटहरू चाहिँ सबै उता वहाँ पर छेउमा मिलाइरहनुपर्छ अनि यिनीहरू सबैलाई भुइँभरि झारेर टक्क सबैले पुसेर मिलाएर राख्नुपर्छ है टक्क लाएर काम सब बाटो निकालेर तिनीहरू सब टाकटुक्क मिलाएर राख्नुपर्छ है टक्क लाएर दाइरामा चाहिँ उयो घरमा कार्पेट हाल्न आएको थियो टक्क कार्पेट हालेर नि टक्क हामी चाहिँ तर आइसक्यो है गम अनि चक्कु बोक्ने झोडाहरू ल्याएर चाहिँ म तर बाइक बाटोमा आइसक्यो दाइ चाहिँ माथि दक्षिण खानु भएको छ टक्क स्कार्फ हालेर हात गमले चाप्टुप्पो टाँसेर त्यसपछि टक्क काम कार्पेट हालेर सुइसक्यो अब बन्दर जान लाग्छु टक्क लगाएर गर्मी यस्तो गर्मी अघि कार्पेट हाल्नु बेला यस्तो गर्मी भयो है आमा पसिना यस्तो बगेर आएर आमा चाहिँ पुरै माथिबाट लगाएको कपडा भिजिसक्यो क्या पसिना बगेर लास्ट गर्मी के साह्रो हो हाम्रो घाम यस्तो चर्को घाम छ है नसक्नु अनि तपाईँको यो माथि क्या छ क्या पार्क जस्तो छ क्या ऊ त्यहाँनिर अब यो बस्ने ठाउँ भइहाल्यो अनि त्यो माथिको खोइ त्यो माथि पनि बस्ने ठाउँ भइहाल्यो यिनीहरू यतातिर हिँड्ने ठाउँ रेलिङहरू बबाल तरिका भएको छ माथि शीतल हावाहरू होइन टक्क ठुल्ठुलो रुखहरू छ टन्नै छ रुखहरू पनि टक्क बस्ने ठाउँ पिकनिक स्पोट जस्तो पनि जस्तो बबाल बनाएको छ कि त्यहाँनिर टक्क चराहरू गइरहेको छ होइन कागहरू बबाल ठाउँ रहेछ यता पनि नानी अनि त्यो यतातिर घरहरू वरिपरि बिचमा यो रहेछ क्या अनि क्या बबाल के अब पसल जान्छु टक्क पानी खान्छु यार लास गरेपछि मलाई चाहिँ क्या पसिना बगेर त जी आ गए हम पसलमा चाहिँ आइपुगिसक्यो टक्क लगाएर अब यहाँनिरको सब सामानहरू मैले अघि नै मिलाइसक्यो नै तिनीहरू कागजतिर सब टाङटुङ्ग मिलाएर आइसक्यो फेरि यो सामान नै आएछ है टक्क यो पर्दा नि आएछ अघि यो पर्दा चाहिँ यहाँनिर थियो एउटा पर्दा त्यो पर्दा चाहिँ लगेर गइसकेको छ अब टक्क फेरि यो अर्को पर्दा आएछ यो पर्दाको काम पनि अब टाङटुङ्ग सकाइदिइहाल्नुपर्छ अब डाइरेक्ट के गर्नुहुन्छ लेट्सी हेरौँ है टक्क अब सक्कन पनि टाङटुङ्ग सकाइदिइहाल्नुपर्छ टक्क कति दिनपछि काम आएको नि त टक्क अब काममा अलिकति चुर्ती फुर्ती त देखाउनु पऱ्यो अगाडि काम यस्तो देखाउनु पऱ्यो नि त कति दिनपछि 3 दिनको बिदा 3 दिन ल शनिबारसँग त र 4 दिनै भनौँ ल 4 दिनपछि काममा आएको यार 4 दिनपछि 4 दिनसम्म मेरो भ्लग पनि थिएन
भ्लग पनि बनाएन होइन अनि काम पनि थिएन उतै म कामै बिजी थिएँ गाउँबाट काम थियो अनि गाउँ गयो कामसाम थियो कामहरू सब सकाएर डाङडुङ आएको केही भ्लग पनि बनाउनु पाएन त्यहाँदेखि अब यो टक्क लगाएर गरी भएर चाहिँ पानी सानी खाइसक्यो अब टक्क एकछिन आराम गर्छु टक्क दाइजी माथि खाना खानु जानु भएको जस्तो लाग्यो कति 11 साढे 11 दाइ माथि खाना खान जानु भएको छ खाजा होइन खाना जानु भएको छ त्यो टक्क लगाएर अब केरो मक्सी ल्याएर चाहिँ लास्ट ल्याएर थियो अनि यहाँ पिपीको पानी परेको थियो नि त अब पानी पर्दाखेरि यो बाहिरको कुर्चीहरू चाहिँ सब फोहोर भएको थियो क्या ऊ त्यसलाई पनि सफा गरिसकेको त्यसलाई पनि सफा गरिसकेको त्यसलाई पनि सफा गरिसकेको होइन अब टक्क लगाएर यो कुर्चीहरू बाँकी छ यसलाई पनि सफा गरिसकेको यसलाई पनि सफा गरिसकेको अब त्यहाँनिर 4वटा बाँकी छ त्यो 4वटा कुर्ची चाहिँ अब डाङडुङमा पुसेर राख्नुपर्छ अब के हो त्यतिकै बस्नु भने टक्क बरु पाँच वर्ष पुसेर राखिदियो सजिलो होइन टक्क फेरि अहिले पानी चाहिँ नपरोस् फेरि पानी पऱ्यो भने फेरि त्यस्तै फोहोर हुन्छ त्यही भएर बरु पानी चाहिँ नपरिदियोस् पुसेर राखिदिन्छु टक्क लगाएर पानी चाहिँ नपरोस् बरु घामै लागेर बसेको गर्मी नै होस् होइन त्यो त त्यही साह्रो गर्मी नहोस् हावा पनि चलोस् टक्क घाम पनि लागोस् तर पानी चाहिँ नपरोस् क्या पानी पऱ्यो भने फेरि फोहोर हुन्छ फेरि भोलि सफा गर्नु परिहाल्छ क्या त्यही भएर बरु टक्क पानी चाहिँ नपरिदियोस् त्यही हो खत्तम भएको त खत्तम हो बर्बाद हेर्नु ल पानी परिदिएर क्या पानी पऱ्यो अघि भर्खर यिनीहरू क्या सफा गरेर राखेको होइन टक्क मेहनतको फल खेर्दै गयो क्या झन् पानी नपर्थ्यो झन् परिदिइहाल्यो यो कुर्ती सब सफा गराएको अब के अप्ठ्यारो होइन सब पानी परिदिइहाल्यो कि अब पानी पऱ्यो भने ठुलो पानी परिदिइहाल्यो त्यो गर्यो अब सफा गरेको नगरेको फाइदै छैन क्या ल अघि दिउँसो मैले भनेको नि तपाईँहरूलाई टक्क लगाएर अघि दिउँसो चाहिँ अघि बिहान हामी उता काटेर हालेर आउने बेला यस्तो नेट पर्दा थियो नि त त्यो नेट पर्दालाई चाहिँ ड्याङडुङमा सकाइहाल्नुपर्छ भनेर टक्क अहिले चाहिँ सिलाएर सब सकिसक्यो टक्क मैले आइरनहरू नि सब लाउँदैछ है अब यहाँनिर लग सकिसक्यो त्यहाँनिर 3वटा बाँकी छ यहाँनिर 2वटा भनेपछि अब 5वटा बाँकी छ यो 5वटा यो र यो हल्का अलिक छोटो छोटो छ छोटो लगर सकाएर त्यो अनि त्यो ड्याङडुङ सकाइदिइहाल्नुपर्छ अनि टक्क यिनीहरूलाई चाहिँ एकछिन चिनी केही लाएन किनकि यिनीहरूलाई यस्तो स्प्रिङ हाल्ने हो नि त स्प्रिङ खालको पर्दा त्यो स्थानीय उद्योगकै त्यो स्प्रिङ हालेर साइड गर्छ नि त त्यस्तो स्प्रिङ हाल्ला यसमा चाहिँ त्यस्तो केही होइन टक्क अब सिलाइसक्यो अब आइरन साइरन हालिदिने टक्क फटाएर भनेर टक्क राख्नुपर्छ अनि अब अहिले लिन आउँछ कि अब भोलि लिन आउँछ कहिले लिन आउँछ अनि टक्क नत्र म अहिले रुम जाने पनि दाइलाई भनिदिइहाल्छु टक्क पर्दा रेडी भइसक्यो आइज भन्दा पनि भइहाल्छ टक्क यो पर्दा लिएर आएको चाहिँ मसँगै बस्ने दाइ हो क्या त्यो मसँग आउँछ नि त मेरो आफ्नै दाइ हो कि उहाँ पर काम गर्ने पनि अनि त्यही दाइले मेरो आफ्नै दाइले लिएर आएको पर्दा टक्क अहिले म रुम जानेलाई भनिदिन्छु या अब साउदाले भन्नुहुन्छ टक्क लिन आइज भनेर यहाँ हो त्यही हो हामी चाहिँ छुट्टी भएर चाहिँ हामी रुमतिर जाँदैछौँ है टक्क लाएर एकदम फेरि जाममै बस्नु पऱ्यो क्या त्यहाँको छुट्टी भएर सर जाँदै थियो होइन हामी चाहिँ टक्क जानु लागिहाल्यो क्या 164 1 मिनट रको त 2 मिनट 2 मिनट बढी भन्नु पर्यो जाममा यार गाह्रो छ खाना सक्यो है टक्क लगाएर रुममा के हो त्यो के हो तिम्रो दाँत चेक गरेको हो कहाँ गएर चेक गरेको स्कुलमा चेक गरेको खै कार्ड ल्याउनु यो कार्ड के हो यो कार्ड के हो के कार्ड हो जेसिका जेसिका यो कार्ड के हो त्यति भन्न आउँदैन त्यो रोकेर बसिरहेको छ के हो यस्तो जेसिकाको अझ दाँत दुख्यो भन्दै चक्लेट खाँदै गर्ने तिमी के हो पारा मेरो यस्तै हो भ्लग कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला टक्क अब मुसुक धोएर खानसान भएर खानसान पुगेर टक्क खानुपर्छ है त्यही हो तपाईँहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला यति तपाईँहरूसँग म बिदा लिन चाहन्छु टेक केयर बाई बाई